यूट्यूब के माध्यम से था कि अवेयरनेस कैंपेन था अपने जगह और अपने यूथ जनरेशन के लिए, और उसके माध्यम से जो आगे का मुहिम था कि अपने भूभाग के लिए कुछ करे, तो उसी संदर्भ में 26 जुलाई को मैंने एक पत्र लिखा, चिट्ठी डायरेक्ट हमारे इंडिया के हर एक्सेलेंसी द्रौपदी मुर्मू प्रेसिडेंट ऑफ इंडिया, और उसमें मैंने सब्जेक्ट डायरेक्ट लिखा है कि आप हमारे जो पॉलिटिकल सिनेरियो अभी पहाड़ में जो ख़त्म हो रहा है, ये सेंटर के इंटरवीन के भी वजह से एक हमारे जो ट्रीटी ऑब्लिगेटरी लैंड होने के वजह से हमारा गार्जियन ट्रीटी ऑब्लिगेटरी लैंड का गार्जियन है प्रेसिडेंट ऑफ इंडिया। सो प्रेसिडेंट ऑफ इंडिया को मैंने सीधा खत लिख के कि आप जल्द से जल्द जो पॉलिटिकल ये मिसहैप हो रहा है पहाड़ में, आप इंटरवीन कीजिए अपने गार्जियन के तहत। सो उसके ऊपर मैंने प्रेसिडेंट ऑफ इंडिया को एक अल्टीमेटम दिया है कि आप यदि इंटरवीन नहीं करेंगे तो 22 अगस्त से मैं अपने पर्सनल व्यक्तिगत तौर पे मैं फास्ट ऑन टू डेथ शुरू कर रहा हूँ। तो उसके बाद जुलाई 1 अगस्त को मैंने हमारे पहाड़ के एक ऑफिशियल एडमिनिस्ट्रेटर होने के नाते से डीएम साहब दार्जिलिंग को एक मैंने चिट्ठी लिखा कि चौरस्ता में 22 तारीख अगस्त से मेरा जो एजिटेशन हो रहा है उसके परमिशन आप दीजिए। तो डीएम साहब के जनरल सेक्शन से चिट्ठी घुमा के एसडीओ सदर के पास भेज दिया। उसके बाद मुझे आंसर नहीं मिला है, बस वहाँ से बोले हैं कि कॉल करेंगे। तो मेरा जो समय है वो एजिटेशन के लिए बहुत ही कम है, तो वो समय को मद्देनज़र करके आज मैं इसी मीडिया के तहत मैं दूसरे सेकंड फेज के जो अपील है मैं यहाँ से करना चाहता हूँ जीटीए सभा को। दरअसल बात क्या है कि जीटीए सभा में जो पोजीशन में है और अपोजिशन में है, सब मिलके जीटीए सभा से जो गोरखालैंड का बिल पारित किया है उसी गोरखालैंड बिल के माध्यम से आधार बनाते हुए कि 22 अगस्त के जो मेरे एजिटेशन है जीटीए सभा के दायरे में प्रमाइसेस में मुझे ये आंदोलन करने के लिए वो साथ दे। ये मैंने अभी तक रिटर्न कुछ नहीं किया है, इसी मीडिया के माध्यम से मैं जीटीए सभा के चेयरमैन और सभी सभासद को मैं अपील करना चाहता हूँ कि अगस्त 12 तारीख तक आप लोग जीटीए सभा में सलाह मशवरा करके किसी भी माध्यम से मुझे इन्फॉर्म कीजिए कि जीटीए सभा में मुझे परमिशन मिलेगा या नहीं। उसके बाद 14 तारीख से मैं सिक्किम सीएम मिस्टर पीएस गोले को अपील करना चाहता हूँ कि हमारे एरिया में परमिशन ना मिलने के वजह से जैसे सिक्किम विधानसभा में गोरखालैंड का बिल पास किया था उसी को आधार बनाते हुए सिक्किम के सीएम पीएस गोले जी मेरे इस आंदोलन को सपोर्ट करते हुए सिक्किम राज्य के अंदर विद सिक्योरिटी एक जगह मुहैया कराया जाए मुझे। यदि वो भी पॉजिटिव ना होने से मेरा फाइनल स्टेप ये 22 अगस्त 2023 को जो फास्ट ऑन टू डेथ एजिटेशन है वो तो मैं करूँगा ही करूँगा। कहीं से भी सपोर्ट न आने के वजह से 22 तारीख का मेरा एजिटेशन होगा कैलिम्पोंग 8 माइल के काली मंदिर के प्रमाइसेस में या उसके पास हमारा समाज घर है, समाज घर से ही होगा तो ज़रूर। और ये एजिटेशन में मेरा जितने भी व्यूअर्स है, फॉलोअर्स है, सपोर्टर्स है और गोरखालैंड के जितने भी सपोर्टर्स है उसके माध्यम से मैं एक रिक्वेस्ट करना चाहता हूँ कि आपके ये एक कार्यक्रम है, प्रोग्राम है कि आपके प्रोग्राम के वजह से मुझे भी सपोर्ट मिलेगा और प्रेसिडेंट ऑफ इंडिया को भी थोड़ा इंटरवीन करने का प्रेशर होगा। उसके लिए मैं एक प्रोफोमा तैयार कर रहा हूँ, वो प्रोफोमा मीडिया के थ्रू या ऑनलाइन सोशल मीडिया के थ्रू 2 दिन में मैं आपके पब्लिक के सामने में वो प्रोफोमा पेश करके वो प्रोफोमा के थ्रू
और थ्रू पोस्ट ऑफिस एक एक स्टैम्प के थ्रू वो प्रोफोमा के जो चिट्ठी है वो सब एक एक मिलके मेरे सपोर्ट के तहत प्रेसिडेंट ऑफ इंडिया को पोस्ट करके मेरे मुहिम को साथ देंगे, यही मेरा अपील है। और जितने भी प्रिसाइसली सब आसान भाषा में मेरे भाषा में मैंने यूट्यूब में जो आने वाले दिनों में पब्लिक सपोर्ट है और प्रोफोमा की बात है ये सब मैंने यूट्यूब में अपलोड कर दिया है, आप वहाँ से भी देख सकते हैं। बस उतना है आज के लिए। तो एक चीज आप बताइए जी, एजुकेशन का प्रोग्राम किया जी, अभी जितना भी मैंने अभी बोला है कि सेंट्रल और रीजनल पॉलिटिक्स जितना भी खराब स्थिति में हमारे पहाड़ को ले जा रहा है, ये पॉलिटिकल जो एजेंडा या मुहिम ये सब किन बेच का जो खरीद पैसों का और वोट बैंक पॉलिटिक्स चल रहा है, इसे मद्देनजर करके ये मैंने पॉलिटिक्स से दूसरी रास्ता बोलूँ कि प्रेसिडेंट हमारे गार्जियन प्रेसिडेंट को सीधा मैंने अप्रोच किया है। बस नॉन पॉलिटिकल और बिना राजनीतिक दावपेच के बिना कि ये सठिक रास्ता लगता है कि आर्टिकल 123 के तहत कि हमारे गार्जियन हमारे ऊपर कुछ ध्यान देंगे। अब अकेले कर रहे हैं कि आपको साथ और भी साथी? इस मुहिम में फिलहाल तो मैं अकेले हूँ, लेकिन मेरा यूट्यूब और फेसबुक व्यूअर्स और सपोर्टर्स सब सपोर्ट करने के लिए रेडी है। लेकिन अभी मैंने किसी को भी चाहे फाइनेंशियल हो या किसी भी चीज़ की मैंने सपोर्ट नहीं लिया है, फिलहाल अपने जेब से अपने भागदौड़ से ये सब कर रहा हूँ। आपका सपोर्टर कितना है यूट्यूब में? बस 500। म चाहिँ भवेश भुजेल कालिम्पोङ 8 माइलबाट र मेरो पहिलादेखि नै लगभग 4-5 साल अगाडिदेखि नै म चाहिँ हरेक पार्टी र पहाडको न्युज रिपोर्टरहरूलाई हरेक बिग्रेको कुरामा चाहिँ यो गरिदिनुहोस् यो भुल भयो यो ठिक गरिदिनुहोस् भन्दै अप्रोच गर्दै आउँदा आउँदा पनि सबैजनाले अभोइड गर्दाखेरि चाहिँ मैले मेरो पहाडको जनतालाई चाहिँ युथहरू मेनली चाहिँ जेनेरेसनलाई चाहिँ अवेर गराउनै पर्छ भनेर चाहिँ आफ्नो भूभाग विषय भूभागको राजनीति विषय इतिहास विषय र कमिङ डेजको पोलिटिक्स विषय र हाम्रो मुद्दा विषयमा चाहिँ मैले युट्युब भिडियोज सुरु गरेँ। 3 महिना भयो युट्युब भिडियोज बनाएको, त्यसमा लगातार मैले हरेक दिन एक एकवटा विषयमा चाहिँ जागरुक गराउनको लागि आजसम्म मैले टोटल 100 भिडियो बनाएँ कन्टिन्यू, र त्यसमा मैले यो मुहिमको पनि मैले प्रेसिडेन्टलाई चिठी लेखेको पनि र मेरो आउँदो दिनको हरेक स्टेपको मैले अपडेट मेरो फेसबुक र युट्युब मार्फतबाट दिने रहेको छु। र यसमा मेरो अब गोर्खे सन्तानलाई चाहिँ मेनली मैले एउटा घर बसी बसी चाहिँ मेरो मुहिममा चाहिँ साथ दिनुहोस् भन्ने एउटा सजिलो एउटा मुहिम स्टेप लिएको छु कि मैले एउटा प्रोफोमाको माध्यमबाट चाहिँ एउटा चिठी सार्वजनिक गर्नेछु ताकि त्यो चिठीलाई चाहिँ सबैजनाले आफ्नो नाम र सिग्नेचर मात्रै लेखेर चाहिँ थ्रु पोस्ट अफिस जुन चाहिँ पोस्ट अफिस पनि किन भन्दाखेरि चाहिँ हामीले मेरो सोचाइ छ कि हाम्रो पहाडको नेताहरूले खालि पैसा मागेर चाहिँ हाम्रो जुन चाहिँ एउटा इमेजलाई धमिलाउने काम गर्दाखेरि चाहिँ म चाहन्छु कि यसपालि चाहिँ हाम्रो गोर्खा सन्तानले चाहिँ सरकारको सेन्ट्रल डिपार्ट डुब्दै गरेको सेन्ट्रल डिपार्टलाई एउटा फाइनेन्सियल सपोर्ट थ्रु पोस्टल स्ट्याम्प, किनभने एउटा रफ आँकडामा नि 50 लाख अल इन्डियामा छ गोर्खाहरू, 50 लाखको 10 रुपियाँ स्ट्याम्पले गर्दाखेरि त 5 करोडको सपोर्ट हुन्छ फाइनेन्सियल सपोर्ट हाम्रो सेन्ट्रल डिपार्टलाई, एउटा फाइनेन्सियल सपोर्ट दिएर नै योपालि मागेर होइन दिएर चाहिँ हाम्रो मुद्दालाई चाहिँ अलिक सरकारी एउटा गार्जियनले चाहिँ सुनवाई हुन्छ भन्ने चाहिँ मेरो आशा छ। र यही अपिल छ मेरो जनतालाई कि मेरो मुहिममा शहीद कसै हुनु पर्दैन, शहीद भइहाल्यो भने सायद मै हुँला, किनभने मेरो जुन चाहिँ 22 तारिकदेखिको आन्दोलन छ 22 तारिकदेखिको 7 दिन चाहिँ हरेक दिन 500 ml बोतलको साथमा पानीको साथमा मात्रै मेरो आन्दोलन हुन्छ 7 दिन, र 7 दिन बाद चाहिँ 8वाँ दिनदेखि चाहिँ एक बुन्द पनि पानी नलिकन मेरो आन्दोलन हुन्छ, र त्यसमा पनि अनदेखा गरेको ठाउँ खण्डमा चाहिँ मैले मेरो पूर्व भिडियोहरूमा जनाइदिइसकेको छु
कि यसपाली पहाडले एउटा लासले शहीदले पनि आन्दोलन गर्नेछ अवश्य. यसमा के छ भने मेरो यो शहीदको आन्दोलनलाई मेरो भाइले साथ दिनेछ र अन्तमा साह्रै साह्रै भएर सरकारले अनदेखा गरेको खण्डमा चाहिँ अहिले नै चाहिँ म डल्लै ठाउँको नामहरू चाहिँ भन्दिनँ तर एउटा अन्तर इन्टरनेसनल एउटा प्लेटफर्मले चाहिँ मलाई मेरो शहीदको लासलाई साथ दिएर चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आवाज उठ्यो भने चाहिँ यो इन्टरनेसनल वेमा जानु सक्छ. त्यो नजानु हेतु चाहिँ जे जस्तो हुन्छ कुन कुन इन्टरनेसनल प्लेटफर्म को कसले मलाई साथ दिन्छ म त्यता त गइहाल्दिनँ तर लास्ट अल्टरनेटिभ म शहीद भएको खण्डमा चाहिँ मेरो भाइले चाहिँ मेरो शहीदको लास लिएर चाहिँ जे पनि गर्छ म 22 तारिक घोषणा गर्नेछु. यो आमरण बस अनसन बस्नु अगाडि चाहिँ म शहीद भएको खण्डमा के स्टेप लिन्छ त्यो सबै घोषणा गर्छु तर यो स्टेप लिएको खण्डमा र सपोज इन्टरनेसनल प्लेटफर्ममा मेरो नाम उठेको खण्डमा चाहिँ मेरो मुद्दालाई चाहिँ त्यहाँनिर पेस गरिदिएको खण्डमा चाहिँ म सरकारलाई अपिल गर्न चाहन्छु कि यो खालिस्तानी मुभमेन्ट पनि होइन यो त्यो सेपरेटिस्ट मुभमेन्टको तहतमा चाहिँ नहेरिदिया जाओस् अनि यो एउटा मेरो भाइ मेरो परिवारहरूलाई चाहिँ एउटा देश विरोधीको लान्छना लाग्ने या त्यतापट्टिको केसेसहरू चाहिँ मेरो भाइ र फ्यामिलीहरूबाट माथि चाहिँ म बात चाहिँ आउनु हुँदैन भन्ने चाहिँ यो मेरो सरकारलाई निवेदन. मेरो फिलहाल चाहिँ कोही सपोर्ट छैन म एक्लै हो तर यहाँ चाहिँ के छ भने हो पहाडले अहिलेसम्म बहुत आन्दोलन देख्यो पहाडले आन्दोलन देख्यो पार्टीगत रूपमा नेताहरूको रूपमा र मेरो आन्दोलन चाहिँ आज जनताको आन्दोलन हो. आजसम्म पुस्ता पुस्ता भइसक्यो कि जनताले आगाचिम गरेर नेतालाई साथ दिएको आजको दिनमा मेरो आन्दोलन जनताको आन्दोलन हो. यसमा चाहिँ अघि मैले भने जस्तो जस्तै जिटिए सभा सिक्किम सिएम आजको यो आन्दोलन चाहिँ जनताको आन्दोलन चाहिँ अब चाहिँ नेताले साथ दिने समय आएको छ. यो जनताको आन्दोलनमा चाहिँ योपालि नेताले साथ दिन्छ दिँदैन प्रश्नै हुन्छ. सुरुमा चाहिँ मलाई अलिकति मनोबल कमजोर थियो र मैले पहाडको स्थिति हेर्दाखेरि चाहिँ एक्लो मान्छेले आन्दोलन गर्दाखेरि चाहिँ एउटा कुकुर मऱ्यो कि बिरालो मऱ्यो भन्ने स्थिति हुन्छ भनेर नै मेरो आन्दोलनलाई चाहिँ एउटा पोलिटिकल प्लेटफर्मको माध्यमबाट चाहिँ सुनवाई हुन्छ भनेर चाहिँ मैले मन घिसिङलाई च्यालेन्ज गरेर चाहिँ 14 दिन मन घिसिङले केही गरिदियोस् या 14 दिन मलाई चाहिँ त्यो प्लेटफर्म मन घिसिङको कुर्सी र हरियो झन्डी दियोस् भन्नुको मतलब चाहिँ त्यो कुर्सी र हरियो झन्डीको माध्यमबाट चाहिँ म आन्दोलन गरेर शहीद भयो भने चाहिँ व्यक्तिगत मात्रै शहीद होइन तर त्यो कुर्सी नै शहीद बनाएर चाहिँ सरकारलाई छिटोमा छिटो इन्टरभिन होस् भन्ने चाहिँ मेरो मुहिम थियो. पहिला हजुर 2015 चाहिँ म जिएनएलएफकै केडर थिएँ र मेरो बाबा काकाहरू पनि जिएनएलएफको झन्डी ओढेरै बित्नु भएको अनि 2015 बादमा जस्तो आपा बित्नुभयो अब जिएनएलएफ पार्टीमा आपाको एब्सेन्समा हामीले राजनीति गर्ने भागदौड गर्ने कुनै उपचार थिएन र 2015 बादमा चाहिँ जसरी आपाले टिएमसी एलायन्स पहाडको जिएनएलएफ केडरहरूको सेक्युरिटीको लागि चाहिँ टिएमसीको बाटो खोलिदिनु भएको थियो हाम्रो सेक्युरिटीको लागि चाहिँ मैले 2016 टिएमसी गरेँ एउटा साधारण सदस्य भएर र 2017 आन्दोलनमा पनि जतिजना पनि जङ्गल भाग्नु पर्यो मेरो बलबुतामा मैले धेरैलाई मैले सघाएँ एउटा सेक्योर बाटोमा एकदम आरामले घुम्नु सक्ने सास फेर्नु सक्ने त्यतिको स्तरमा चाहिँ मैले हेल्प गरेको छु मेरो गोर्खा जातिको तहतले. यो विषयमा चाहिँ म दार्जिलिङमा गएँ तर दार्जिलिङकोले चाहिँ अलिकति टाइम लाग्छ भन्नुभयो अनि सिलगढीको नम्बर दिएर चाहिँ म यहाँ सिलगढीको दादासँग बात मारेर यो सब मिलाएँ. यसमा टेलिग्राफको मेरो गाउँको दाजु विवेक छेत्री दाजुले पनि धेरै साथ दिनुभयो र योभन्दा अगाडि मैले कालिम्पोङको केटिभी र गोर्खा च्यानललाई अरू अरू विषयमा नि धेरै अब सरसल्लाह बातचितहरू गर्दा पनि
कहीं बड़े नहीं सपोर्ट ना होता पहाड़ को मीडिया में मलाई भरोसा लगे ना सपोर्ट पनी देखा है ना र कहिले यत्रो यत्रो ठुलो इश्यू उठ्दाखेरि त यो सार्वजनिक भएको कुरा हो सबैले थाहा भएको कुरा हो तर पहाड़को मीडियाले अहिलेसम्म जो जो गोर्खाल्यान्ड पक्षधर छ सायद उनीहरुको अब पार्टीगत रूपमा केही बाध्यता होला तर मेरो विषयमा मात्र हैन तर गोर्खाल्यान्ड माग्ने हरेक पक्ष जस्तै गोर्खाल्यान्ड एक्टिभिस्ट छ हिजो मात्रै बीबी बजगाईज्यूको जुन चाहिँ बंगाल विधानसभाको कार्यक्रम थियो पहाडमा एकदमै एउटा सेन्स लागेको जस्तो स्थिति भइरहेछ त्यस कारण म सिलगढी आउनु परेको र मेन मलाई न एमएलए न एमपी न पार्टी पोलिटिक्स कोही माथि भरोसा नभएको कारणै त मैले यो एक्लो मुहिम थालेको नन पोलिटिकल र जुन चाहिँ एउटा प्राइभेट मेम्बर बिलको कुरा गर्दाखेरि यदि सांसदज्यूकोमा त्यति साह्रो क्षमता थियो भने प्राइभेट मेम्बर बिल चाहिँ गोर्खाल्यान्डको लागि ल्याउनु पर्ने थियो नि त किनभने आजको दिनमा यो प्राइभेट मेम्बर बिल युनिभर्सिटीको लागि ल्याउनु भनेको अब यो सेसन 11 तारिकसम्मको सक्यो अब कार्य सक्यो त्यसको बादमा 5 महिना ग्याप भएर विन्टर सेसन अन्जेलसम्म चाहिँ के गर्ने सबै पहाडको राजनीतिक पार्टीहरू यही छ कि हात बाँधेर पर्खेर बस्ने 2024सम्मको लागि सबैको पोलिटिकल ताक छ कि कुनै न कुनै एलायन्स गरेर या बेचबिखान गरेर चाहिँ 24 इलेक्सनमा चाहिँ आफ्नो वर्चस्व बचाउने तर जुन मनसुन सेसन र विन्टर सेसनको टाइम ग्याप 5 महिनाको जुन रिसेस भन्छ रिसेसको अवधिमा चाहिँ कसले के गर्छ त रिसेसको अवधिमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउने त हाम्रो इन्डियाको प्रेसिडेन्ट हो इन्डियाको प्रेसिडेन्टको भूमिका रिसेसमा लागेको भएको कारणले गर्दा नै मेरो आन्दोलन पनि यो रिसेसकै समयको हो अगस्त 22 अगस्त जस्तै यो 12 तारिक अगस्तदेखि रिसेस लाग्यो त्यस्तो छ कार्यक्रम चाहिँ र मैले जुलाई 1 तारिक मैले दार्जिलिङ डिएम समक्ष म गएँ एउटा अफिसियल एडमिनिस्ट्रेटिभ अफिसर भएको नाताले मैले जानकारी दिएँ तर त्यहाँबाट अहिले यस पनि छैन नो पनि छैन कि फोन गर्छु भन्नेमै छ तर त्यो लिङ्गरिङ स्टेजले गर्दा चाहिँ मेरो जुन आन्दोलनको मियाद छेउछेउमा आउनु आँटेकोले गर्दा चाहिँ आज मैले सिलगढी प्रेस क्लबको माध्यमबाट चाहिँ मिडियाको मार्फतबाट चाहिँ मैले जिटिए सभालाई चाहिँ पर्मिसन कि जिटिए सभाले चाहिँ गोर्खाल्यान्डको बिल होइन गोर्खाल्यान्डको जुन चाहिँ कुरालाई समर्थन गरेर चाहिँ चाहे पक्ष होस् चाहे विपक्ष होस् सबै सभासदहरू मिलेर जुन चाहिँ गोर्खाल्यान्डको कुरालाई चाहिँ प्रस्ताव पारित गरेको छ त्यही प्रस्ताव पारित गरेको आधारमा चाहिँ जिटिए सभाले चाहिँ जिटिए प्रमाइसेसभित्र मेरो आन्दोलन गर्नु दिनुपर्छ भन्ने चाहिँ मेरो टेक छ र त्यो टेकको लागि नै समय कम्ती भएकोले गर्दा थ्रु मिडिया 12 तारिकसम्म म पर्खिनेवाला छु आशा गर्नेछु कि गोर्खाल्यान्ड पक्षधरहरूले मेरो सुनवाई गरिदिन्छ होला र 12 तारिकसम्म केही नभएको खण्डमा चाहिँ 13 तारिकदेखि चाहिँ थ्रु मिडिया नै किनभने मेरो सपोर्ट छैन जानकार छैन थ्रु मिडिया म सिक्किमको पिएस गोलेज्यू सिएमलाई म गुहार माग्नेछु कि सिक्किम विधानसभाले गोर्खाल्यान्डको बिल प्रस्ताव पारित गरेको खण्डमा चाहिँ त्यही आधारलाई राखेर चाहिँ मेरो आन्दोलनलाई चाहिँ सिक्किम राज्यभित्र विथ सेक्युरिटी एउटा ठाउँ बन्दोबस्त गरेर चाहिँ मलाई अनुमति दिएर चाहिँ सहयोग गरिदिनुहुन्छ भने म अपिल गर्छु त्यहाँनिर र अन्तमा कहीँबाट पनि सपोर्ट नपाएको खण्डमा चाहिँ 22 अगस्तको आन्दोलन चाहिँ मेरो 8 माइलको काली मन्दिर परिसर या समाज घर दुईवटा छेउछेउमै छ काली मन्दिर परिसर या समाज घरबाट चाहिँ अवश्य नै सुरु हुनेछ यो अहिले नै मैले गरेको कारण चाहिँ के छ भने जुन यो हावाहुन्डी छ कि अगस्त 11 तारिकभित्रमा चाहिँ जुन चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू मोदीज्यूले चाहिँ अगस्त 10 तारिक चाहिँ लास्ट पार्लियामेन्ट्री सेसनको एउटा वक्तव्य राख्दाखेरि चाहिँ पहाडको लागि केही दिनेवाला छ भन्ने र मेरो यो पिपिएस विषयमा नै अलिकति भनिराख्छु भाजपा सरकारको पिपिएस भनेको चाहिँ जतिवटा 10 यहाँ पहाडको पार्टीहरूको 10 पार्टीको 10 मुद्दा चाहिँ भाजपा सरकारले चाहिँ त्यो पिपिएस ठान्छ र 2024 चाहिँ
जुन चाहिँ पार्टीले चाहिँ भाजपा सरकारलाई 24 मा जिताउने वाला छ त्यो पार्टीको पार्टीगत मुद्दालाई चाहिँ पीपीएस बनाएर चाहिँ पहाडमा चाहिँ न अपनाइदियोस् यो छलकपट नहोस् भनेर नै सपोज गोर्खाल्यान्ड छोडेर जे पनि यो मनसुन स्तरमा पास होस् त्यसको विरोधमा पनि मेरो आन्दोलन जारी नै रहनेछ र अन्तमा यही भन्छु कि मेरो एकदमै व्यक्तिगत जुन चाहिँ सिन्सियरिटी छ यो भूभाग विषयमा मेरो गोर्खा जाति विषयमा म मेरो गोर्खा जातिलाई अपिल गर्छु अब आउने अगाडि बढ्ने समय भएको छ कसैले पनि काटमार गर्नु पर्दैन कोही पनि शहीद हुनु पर्दैन तर हाम्रो गोर्खा जाति अगाडि जागरूक भएर अगाडि बढेर तपाईँहरूको सहयोग एउटा चिट्ठीको मात्रै सहयोग हामी आज सबैजना भारतभरि छरेर बसेको गोर्खाहरू भन्छौँ तर हिजो मात्रैको कुरा जुन चाहिँ दिल्ली एनसिआरको जोइन्ट कमिसनर अफ पुलिसले जुन चाहिँ नोटिफिकेसन जारी गरेको छ यो इम्पोर्टेन्ट कुरा छ तपाईँहरूले सुनिराख्नुहोस् कि दार्जिलिङको गोर्खा अनि लद्दाखको गोर्खा दिल्लीमा कति छ छुट्याउनु पर्छ हेरविचार गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा उठाएको छ र दिल्लीमा समस्त भारतभरि छरेर बस्ने गोर्खाहरू त अरू प्रान्तमा नि छन् त तर यही कुरालाई नि जवाब दिनको लागि हामी गोर्खाहरू समस्त भारतभरि छ भन्नुकै लागि हरेक प्रान्तबाट मेरो जुन चाहिँ मुहिम छ यो चिठी दिल्लीसम्म पुर्याउने प्रेसिडेन्ट समक्ष पुर्याउने यसमा पनि तपाईँहरूले आफ्नो आफ्नो प्रान्तबाट चाहिँ यो चिठी थ्रु पोस्टल सर्भिस दिनुभयो भने चाहिँ तपाईँहरू त्यो ठाउँको हो भन्ने पनि एउटा प्रमाण हुन्छ प्लस मेरो मुहिमलाई पनि टेवा पुग्छ यही छ मेरो जनता र गोर्खे सन्तानप्रति एउटा अपिल।